नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो राजनीतिको, तर त्यसमा अलिकति जोड्नेछौँ सुरक्षाको पाटोलाई। अहिले नेपाली राजनीति कति असरल छ भन्नै पर्दैन। हिजोको 2/3 सरकार न केन्द्रदेखि प्रदेशसम्म अब निमिट्यान्न आन्न भएको छ। नेकपा त्यसपछि नेकपा एमालेको जुन रजगज थियो त्यो रहेको छैन। पार्टी सग्लो छैन र उसले सञ्चालन गरिरहेका सरकारहरू पनि रहेका छैनन्। त्यो अवस्था किन परिरहेको छ एउटा प्रश्न उठिराखेको छ। अर्को मिलिजुली सरकार बनिराखेको छ केन्द्रदेखि प्रदेशहरूसम्म र चुनावको तीव्र तयारी देखिन्छ। नेताहरूको भाषण, त्यहाँ व्यक्त भएका तुच्छ अभिव्यक्तिहरू हेर्दा चुनाव आएछ भन्ने सङ्केत त्यसले दिइराखेको छ। त्यसैले आजको अङ्कमा हामी यी विषयमा चर्चा त गर्ने नै छौँ। सँगसँगै न्यायालयमा देखिएको विशृङ्खलता र प्रधानमन्त्रीको बेलायत भ्रमणको सङ्केतको बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डाक्टर उमेश भट्टराई हुनुहुन्छ। सुरक्षा विज्ञको रूपमा परिचित व्यक्तित्व अनि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि जानकार व्यक्तित्व। यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, यो हामीले चाहिँ 2/3 सरकार गुमाएर मिलिजुली सरकार आइसकेपछि चाहिँ मान्छेले धेरै ठुलो अपेक्षा गरेको मैले देखिनँ कि यो ट्र्याकमा आओस्, संविधान प्रणाली ट्र्याकमा आओस् भनेको देखियो, बुझियो। त्यो पनि तर कुरा त यति मात्र होइन होला, यससँगै हाम्रो सिस्टमले काम पनि गर्नुपर्छ होला, त्यो स्वाभाविक गतिमा चल्नु पनि पर्दछ होला। तर गठबन्धन बदलियो, गठबन्धनको सरकार बन्यो केन्द्रदेखि प्रदेशसम्म, तर प्रपर्टी त्यसले काम गर्न त सकिराखेका छैन। फेरि भनेपछि समस्या कहाँ हो? होइन, समस्या चाहिँ नि हाम्रो सोचमा हो, हाम्रो लिडरसिपको भिजन र उहाँहरूले जुन किसिमले सरकारलाई चलाउन खोज्नु भएको छ त्यो प्रवृत्ति, त्यसले गर्दाखेरि समस्याहरू चाहिँ नि देखिएको हो। भनेपछि सोचमा समस्या देखियो। मुख्य कुरो चाहिँ नि के भने त्यसलाई मिलाउन सक्ने क्षमता पनि उहाँहरूमा छैन, तर उहाँहरूमा स्वार्थ चाहिँ नि अति धेरै छ। सरकारमा अथवा सत्तामा पुग्ने इच्छा आकाङ्क्षाहरू चाहिँ नि धेरै छन्, तर मिलाउन सक्ने र सबैलाई समेटेर जाने, मुख्य कुरो चाहिँ नि के भन्दाखेरि इन्क्लुसिभनेस, समेटेर जाने त्यो किसिमको चाहिँ नि भावना देखिँदैन। तर उहाँहरू जसरी आउनु भएको छ अथवा उहाँहरू एउटा सानो ठाउँबाट आएर पढेर बढेर राजनीतिमा सङ्घर्ष गरेर जेल नेल बसेर सारा मानिससँग सहकार्य गरेर र सबैको सहयोगबाट मात्रै एउटा परिणाम ल्याउन सकिन्छ भन्ने कुरा जानेर बुझेर प्रयोग गरेर यो ठाउँमा आइपुग्या हो नि त, होइन? तपाईँले अघि भन्नुभयो नि स्वार्थ कसरी पूर्ति गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू एकदम सक्षम हुनुहुन्छ। इन्क्लुसिभनेस भनेको समावेशिता, अरूको सहयोग लिने कुरामा चाहिँ फेरि असक्षम हुनुहुन्छ। कसरी मिल्यो त? उहाँहरू जीवनभर गरेको अभ्यास र अहिले गरिरहेको काम त मिलेन। फेरि सुरुमा आउँदाखेरि उहाँहरू बिग्रिया थिएन। सुरुमा कुनै पनि अब जस्तो हामीले एउटा उदाहरण दिन्छौँ नि, हामीले घडा लिएर पानी भर्न गयो भनेदेखि यदि पहिले नै घडामा पानी छ भनेदेखि त पानी आउँदैन। त्यसको निम्ति त घडा पहिला खाली हुनु पऱ्यो नि त। भनेपछि सुरुको अवस्थामा खाली नै थियो, राम्रै थियो, तर पछि गएर उहाँहरूमा यति स्वार्थ हावी भयो र हाम्रो र अर्कोको मान्छे भन्ने भयो, होइन? त्यो किसिमको भावनाले गर्दाखेरि हामीले समग्र नेपाली एउटै हो भन्ने हिसाबले हिँड्ने भन्दा पनि हामी चाहिँ नि धेरै पार्टीगत हिसाबले अति नै दलगत स्वार्थमा चाहिँ नि लिप्त भएको हिसाबले अनि हाम्रो समस्या भएको हो। दलगत स्वार्थ यदि नहुने हो र चाहिँ नि सबैलाई समेटेर विज्ञहरूलाई लिएर जाने, क्षमतावान मान्छेहरूलाई चाहिँ नि अवसर दिने, होइन, त्यही किसिमले चाहिँ नि मुलुक चलाउने अभिप्राय राख्ने र सबैलाई यी नेपाली हुन्, हामी सबै एउटै हो भन्ने किसिमको नभएर यो चाहिँ नि मेरो दलको मान्छे, यो अर्कोको दलको मान्छे, यसलाई किन दिने, भागभण्डामा मात्रै किन नजाने, अघिल्लोले पनि त्यही गरेको थियो, अब मैले पनि त्यही गर्नुपर्छ। र हाम्रो त्यो किसिमको संस्कार चाहिँ नि त्यो नेताहरूमा मात्रै होइन, समग्र सिस्टममा र समाजमा यति व्याप्त भयो कि हामीले चाहिँ नि के भन्दाखेरि अलिकति माथि उठेर समाजलाई हेर्नै सकेनौँ। त्यो नेताहरूको स्वार्थ चाहिँ के का लागि? स्वार्थ चाहिँ नि के भने आफूले केही पाउनको लागि, आफ्नो मान्छे बन्यो भनेदेखि हालिमुहाली गर्न पाइयो। आर्थिक लोभ, आर्थिक पनि छ त्यसमा, प्रतिष्ठाको लोभ पनि छ,
त्यसपछि समग्र सत्तालाई आफ्नो पक्षमा राख्ने लोभ पनि छ। आर्थिक लोभ चाहिँ उहाँहरूलाई बढ्ता किन हुन्छ? होइन, आर्थिक लोभ त मान्छेलाई नहुने भन्ने त होइन, तर त्यसलाई चाहिँ नि के भन्दाखेरि कतिसम्म त्यो जायज छ र कतिसम्म मैले डिजर्भ गर्छु, मैले कति पाउनुपर्छ, किनभने अर्थ त सबैलाई चाहिन्छ नि। मतलब उहाँहरूले चाहिँ अर्थ सङ्कलन गरेर व्यक्तिगत भण्डार भर्नुहुन्छ कि आएका कार्यकर्ता आसेपासेहरूलाई ल भनेर पैसा बाँड्नुहुन्छ? होइन, बाँड्नु पनि हुन्छ होला, किनभने नबाँडिकन त फेरि ती आफ्नो पक्षमा आउँदैनन्, एउटा त्यो पनि हो। अर्को कुरो के भने आफ्नो भविष्यको सुरक्षाको लागि, आफ्नो सन्ततिको चाहिँ नि वृत्तिको लागि, सन्ततिलाई चाहिँ 7 पुस्तालाई पुर्याउनु पर्छ भन्ने त्यो किसिमको भावना कति चाहिँ नि नेतृत्वमा देखिएको पनि छ। त्यसो हो भने हिजो गरेको त्याग, हिजो चाहिँ मर्न पनि तयार भएको, मार्न पनि तयार भएको, त्यो कुरा चाहिँ कहाँ गयो त फेरि? अथवा सम्पत्ति सारा लुटाउनु पनि तयार भयो? त्यो बेलामा त सत्ता प्राप्त भएको थिएन नि, त्यसले गर्दाखेरि त्यति बेला त्यागको भावना उहाँहरूमा धेरै देखियो। उहाँहरूले बोल्नु पनि धेरै भयो। तर अब चाहिँ नि सत्तामा पुगिसकेपछि अब यो कस्तो हुन्छ भने खोला तर्यो लौरो बिर्सियो भन्ने जस्तो हुन्छ, होइन? त्यही हिसाबले चाहिँ नि के भन्दाखेरि जो आफ्नै मान्छे थियो भने पनि यदि तिनले आफूलाई भविष्यमा राम्रो गर्छन् अथवा तिनको सपोर्ट मलाई चाहिन्छ भविष्यमा भन्ने हो भने त त्यस्तो मान्छेहरूलाई उहाँहरूले सपोर्ट गर्नु होला। उनीहरूले चाहेर पनि देशको हितमा, समाजको हितमा काम गर्न नसकेका हुन्, गर्दा गर्दै नभ्याएका हुन्, गर्दै नगरेका हुन्। म चाहिँ के देख्छु भने उनीहरूमा एक त क्षमता पहिला थियो वा थिएन, उहाँहरू चाहिँ नि एक किसिमले सत्तामा आउनुभयो, आइसकेपछि उहाँहरूले चाहिँ नि समग्र समाजलाई बिर्सनु हो। त्यसपछि चाहिँ नि के भने मुखले त समाजको नाम लिइरहनु भयो, होइन? समग्र चाहिँ नि राष्ट्रिय हितको कुराहरू पनि गर्नुभयो, तर व्यवहारमा उहाँहरूको यति कमजोर भयो कि अब चाहिँ नि नेपाली जनताले बिस्तारै बुझ्दै गए। यो 2/3 को मत पनि जनताले दिए, अस्थिरता भयो, हामीलाई स्थिरता देऊ भनेर मत मागेपछि अघिल्लो पटकको चुनावको कुरा गर्दैछु, हामीलाई स्थिरताको लागि मत दियो भने जनताले स्थिरताको लागि मत पनि दिए। 3.5 वर्षभन्दा बढी त्यो पार्टी पनि टिकेन, त्यो सरकार केन्द्रदेखि प्रदेशसम्म पनि टिकेन। यो दोष कसको? अब यसमा म एउटा कुरा क्लियर गरौँ, त्यो चाहिँ नि 2/3 को मत भनेर जुन चाहिँ नि दुहाई दिइरहेछ कम्युनिस्ट पार्टीले, वास्तवमा त्यो चाहिँ नि कोलिएसन नै हो। किनभने त्यति बेलाको माओवादी र त्यति बेलाको एमाले मिलेर अनि कोलिएसन बनाएर त्यसपछि लिएको मत हो त्यो। अब त्यो चिज चाहिँ नि रहेन, किन भन्दाखेरि उनीहरूको दुईटाको संस्कार छुट्टै थियो, उनीहरूको राजनैतिक संस्कार नै फरक थियो। एमाले समाजवादतिर गइसकेको थियो, जनताको बहुदलीय जनवाद भनेर, होइन? त्यसपछि उनीहरू चाहिँ नि के भन्दाखेरि बहुलवादलाई पनि मान्छु भनेर आइसकेको थियो एमाले। तर माओवादीको के थियो भन्दाखेरि उनीहरू चाहिँ नि बहुलवादलाई नमान्ने, प्लुरलिजमलाई नमान्ने, भनेपछि दुईटाको बिचमा राजनैतिक संस्कार मिलेको थिएन। तर उनीहरू मिले, किन भन्दाखेरि उनीहरूलाई 2/3 को चाहिँ नि मत देखाउनु थियो र त्यो चाहिँ नि प्राप्त गर्नु थियो, काङ्ग्रेसलाई नराम्रो बनाउनु थियो अथवा अरू दललाई चाहिँ नि कमजोर बनाएर आफू चाहिँ नि सत्तामा टिक्नु उद्देश्य थियो। त्यो उनीहरूले सफल भए। त्यसमा दोष चाहिँ नि नेपाली काङ्ग्रेस पार्टीलाई पनि जान्छ, होइन? स्थानीय चुनाव पहिला भएको थियो, स्थानीय चुनावमा पनि त्यति राम्रोसँग पकड बनाउन सकेन नेपाली काङ्ग्रेसले, होइन? अब त्यो हिसाबले चाहिँ नि हेऱ्यो भनेदेखि त्यसलाई 2/3 को बहुमत भएको सरकार भनेर भन्ने कि त्यो चाहिँ नि कोलिसन सरकार हो भन्ने। त्यही भएर त यो पछिल्लो 3 वर्ष 3.5 वर्ष बित्दा नबित्दै यो चाहिँ नि यसरी टुक्रियो कि अहिले चाहिँ नि 3 फ्याक भएको छ। भनेपछि त हिजो कोलिसन थियो, मिलेकै मन वचनले मिलेकै थिएन, वचनले मिलेको थियो, मनले मिलेको थिएन, संस्कार मिलेको थिएन र पोलिटिकल कल्चर जुन छ त्यो मिलेको थिएन। त्यो हो भनेदेखि प्रचण्ड र केपी ओलीको त संस्कार मिलेन, विचार मिलेन, सङ्गठनको स्वरूप मिलेन, फुटे। माधव नेपाल चाहिँ होइन, उनीहरूमा चाहिँ नि के भन्दाखेरि उनीहरूमा पनि सत्ताको ठुलो लोभ थियो अथवा चाहिँ नि के भने भागभण्डाको लोभ थियो, त्यो देखिरहेछ, होइन?
र पार्टीमा एकजुट भएर एक ठाउँमा बस्न सक्ने अवस्था रहेन। त्यसमा को दोषी छ को दोषी छैन भन्ने कुरा त उहाँहरूलाई राम्ररी थाहा होला हैन। तर हामीले हेर्दाखेरि हामीले जे बाहिरबाट देख्छौँ त्यही कुरा भन्ने हो। आज त उहाँहरू को दोषी छ को छैन भन्ने कुरा उहाँहरूको झगडा त अब कहाँ पुग्यो, भाँडाकुँडासम्म पुग्यो। तिमीले फलानु यस्तो राम्रो प्लेटमा खाना खायो, फलानु यस्तो काँटाले खायो सम्म पुग्यो, अथवा तिमी फलानु यति राम्रो चाहिँ नि बेडमा सुत्यौ सम्म पुग्यो भन्दाखेरि त अब यो झगडालाई के भन्नुहुन्छ तपाईँ? फेरि होइन, यो झगडा विचारको हो कि सङ्गठनको हो? यो झगडाले मुलुकलाई चाहिँ नि असर पार्यो नै। यो तहको झगडा चाहिँ किन त फेरि? होइन, यो तहको झगडा उहाँहरूमा एक किसिमको तिक्तता पहिलेदेखि रहेछ भन्ने कुरो देखिन्छ। त्यो तिक्तता चाहिँ नि अहिले छरपष्ट भयो। अब यसबाट के भयो त भन्दाखेरि उहाँहरूको कारणले मुलुकको राजनीतिलाई असर पार्यो र हुँदा गएर चाहिँ नि के भने 2/3 सरकार नै परिवर्तन भयो। त्यो पनि कसरी भयो भन्दाखेरि न्यायालयको डिसिजनले चाहिँ नि के भने प्रधानमन्त्री पनि नियुक्ति भयो र त्यसपछि चाहिँ नि अरू दलहरू पनि टुक्रे। यो परिघटनामा दुईवटा विश्लेषण गरेको देखिन्छ। एउटा के भनिन्छ भने कम्युनिस्टहरूलाई 2/3 मत पस्दो रहेनछ भनेर अरूहरूले निकै तीखो टिप्पणी गरेको देख्छु म। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? होइन, त्यसलाई के भन्दाखेरि म चाहिँ नि राष्ट्रिय राजनीति अथवा राष्ट्रिय स्वार्थलाई मध्यनजर राखेर कुरा गर्छु। म कसैलाई चाहिँ नि के भने कुनै दल विशेषको उसको भनेर भन्दा पनि राष्ट्रिय हित चाहिँ नि विपरीत गयो भन्ने कुरो चाहिँ नि मा म फोकस हुन्छु। यो वामपन्थीहरूले धान्न सक्ने रहेनछन् 2/3 मत भन्ने अथवा ठुलो मत जनमत भन्ने चाहिँ यो न्यारेटिभ्समा तपाईँ सहमत? होइन, अब जनमत त थियो नै, किन भन्दाखेरि कम्युनिस्टहरूको मत कम छ भनेर म भन्दिनँ, अहिले पनि छ। तर उनीहरूमा यति धेरै फ्याक्सन छ र उहाँहरूमा लिडरसिपहरूमा मेलमिलाप छैन। यदि लिडरसिप एक ठाउँमा आउने हो भनेदेखि उनीहरूको 2/3 त सहजै पुर्याउन सक्ने छ, देखिन्छ त्यो र गरेका पनि हुन् त्यो कुरो। त्यो धान्न नसक्नु चाहिँ के हो? त्यो धान्न नसक्ने उनीहरूको प्रबल चाहिँ नि स्वार्थ, एकदमै महत्त्वाकांक्षा धेरै, सत्ता स्वार्थ। राष्ट्रिय हितलाई चाहिँ नि त्याग्दिने, राष्ट्रिय हितको मतलब छैन स्टेबिलिटी आओस् नआओस्, सुरक्षाको हिसाबले चाहिँ नि यो मुलुक राम्रो बनोस् नबनोस्, विकास होस् नहोस् है, समाज लथालिङ्ग भएको पनि उहाँहरू हेर्नुहुन्न। तर उहाँहरूलाई के भन्दाखेरि सत्ता चाहिएको छ। अर्को न्यारेटिभ्स के छ भने यो चाहिँ वामपन्थीहरूले मत धान्न सकेनन् भन्ने। अर्को मत चाहिँ के छ भने नेपालमा दलतन्त्र टिक्दो रहेनछ, हाम्रा सबै राजनीतिक पार्टीहरूलाई दलीय व्यवस्था कसरी धान्ने, कसरी सुसंस्कृत बनाउने र सत्ता हातमा आइसकेपछि देशको विकास कसरी गर्ने भन्ने एउटा उनीहरूसँग सपना नै रहेनछ, खाका नै रहेनछ, त्यो भए पनि कार्यान्वयन गर्न सक्ने इच्छा शक्ति नै रहेनछ भन्ने अर्को न्यारेटिभ छ। यो त्यो छ, त्यो धेरै हदसम्म मिल्छ पनि है, देखिरहेछ। किनभने हामीले पञ्चायत भन्ने विषय पढ्दाखेरि सबभन्दा पहिला संसदीय व्यवस्था असफल हुनका कारणहरू के हो भनेर सोध्थ्यो धेरै। त्यही न्यारेटिभ्सले आज काम गरे हो। त्यो न्यारेटिभ त अहिलेसम्म पनि लागू भइरहेछ। त्यसै कारण दलतन्त्र अभाव छ, यो किन लाग्दैन भन्दाखेरि दलगत स्वार्थलाई केही हदसम्म चाहिँ नि नियन्त्रणमा राखेर राष्ट्रिय स्वार्थलाई जबसम्म हामी प्राथमिकता दिँदैनौँ र त्यसलाई चाहिँ मुख्य मान्दैनौँ तबसम्म हामी भद्रगोलकै अवस्थामा रहने। काङ्ग्रेसले पनि ठुलो मत ल्यायो, 48 मा ल्यायो, 56 मा ल्यायो होइन, चलायो। माओवादीले पनि ल्यायो, एमाले पनि ल्यायो, माओवादी र एमाले मिलेर पनि ल्यायो। सबै टिकाउन सकेनन्, टेस्टेड भए अनि फेलियर भए, टिकाउन सकेनन्। किनभने काङ्ग्रेसले लियो 48 मा, त्यही त त्यसपछि गएर छोटो समयमै फेरि मध्यावधि चुनाव 3.5 वर्षमै अहिलेकै अवस्था। त्यसपछि गएर के हो त भन्दाखेरि माओवादी विद्रोह सुरु भयो। अब माओवादी विद्रोह सुरु भएपछि त झन् भद्रगोलको अवस्थामा रहेर अब अहिले आएर त खासै एक्टिभ इन्सर्जेन्सी त खासै छैन। विप्लवको थियो, त्यो पनि राष्ट्रिय मूलनीतिमा आउँछु भनेर आइसकेको छ होइन। अब सीके राउतको केस भन्यो भने उसको पनि 80 सम्म ठिकै थियो होइन, तर अस्तिबाट अलिकति उहाँहरूले भद्रगोल गर्नुभयो जनकपुरमा होइन। अब त्यो किसिमको सोच भयो भने लोकतन्त्रलाई अथवा प्रजातन्त्रलाई डेफिनेटली आघात पुग्छ नै। अब यी कुराहरू आफ्नो ठाउँमा छन्, तर अहिले त
स्थिरता आउनुपर्ने, विकासको निम्ति हामी चाहिँ नि अगाडि बढ्नुपर्ने है। त्यो अवस्थामा हामी अझै पनि के भने दलगत स्वार्थको कारण लडिरहेछौँ। भनेपछि काङ्ग्रेस फेल भयो, एमाले फेल भयो, माओवादी फेल भयो, यो यही निष्कर्ष अबको होइन। हेर्दाखेरि कुनै पनि दलले पकड लिन सकेका छैन र राष्ट्रिय राजनीतिलाई आफ्नो समग्र चाहिँ नि राष्ट्रिय विकास, राष्ट्रिय सुरक्षालाई अब कसले गर्छ त? होइन, अब गर्छ के भन्दाखेरि जनता सचेत हुनुपर्छ। पार्टीहरू चाहिँ यिनै पार्टी कि विकल्प? होइन, विकल्प त अब कसैले दिन्छ भने वेल होइन। जसरी अब अहिले अस्ति साझा विकास कि पार्टी, साझा पार्टीहरू नयाँ एजेन्डा सहितको आयो। अब त्यो एजेन्डालाई नेपाली जनताले एक्सेप्ट गर्छन्, त्यसलाई अगाडि बढाउन खोज्छन् भने त्यस्ता पार्टीहरू इमर्ज गर्छन्, आउँछन्। होइन भनेदेखि त यथास्थितिमा हेर्दाखेरि त यिनै दलहरू हुन् जसले चाहिँ नि के भने राष्ट्रको मूल राजनीतिलाई आफ्नो पकडमा राखेका छन्। तर राजनीति ठिक ठाउँमा छैन। मलाई एउटा कुरा नि, जस्तो राजनीति ठिक ठाउँमा छैन, प्रणाली विस्थापनका कुराहरू पनि चलि नै राखेका छन्, तर यसको विकल्प के भनेर हेर्ने भने दूर दूरसम्म पनि त्यसको चाहिँ नि फेरि विकल्प पनि देखिँदैन। यो कस्तो खालको समस्या हो? होइन, यो समस्या के भन्दाखेरि नेपाली जनता चाहिँ नि प्यासिभ भएको हुनाले, एक्टिभ छैन त म भन्दिनँ, राजनीतिमा एक्टिभ छ, तर राष्ट्रिय राजनीति र राष्ट्रिय चाहिँ नि हितको निम्ति नेपाली जनता सिरियस छैन। के गर्नु पर्थ्यो तिनले? उनले एउटा लाइन लिनुपर्छ। जस्तो चाहिँ नि के भन्दाखेरि अहिलेको दल कोही पनि ठिक छैन भन्यो भने त्यो दलहरूलाई हामी भोट दिँदैनौँ भन्नु पऱ्यो। त्यसको निम्ति चाहिँ नि के भन्दाखेरि जनताको चाहना बुझेर निर्वाचन आयोगले पनि त्यो किसिमको चाहिँ नि जस्तो राइट टु रिकलको कुराहरू, पिपुल्स राइट टु रिजेक्टको कुराहरू, अब यस्तो सिस्टमहरू लगाएन भनेदेखि जनतामा नैराश्यता बढ्ने, फ्रस्ट्रेसन बढ्ने र भोलि गएर मुलुक फ्रजिलिटीतिर जाने, असफल राष्ट्र हुनतिर जाने, त्यो अवस्था चाहिँ नि रहिरहन्छ। भनेपछि अहिलेको समस्या भनेको हाम्रो आम जनता प्यासिभ भए। आम जनताले एउटा प्यासिभ भन्दा पनि एउटा लाइन लिन सकेन, अथवा उनीहरूलाई यस्तो भयो हाम्रो हातमा के छ र, त्यसो भनेर हुँदैन। किनभने जिम्मेवार नागरिकले उसको भोटले चाहिँ नि डिसाइड गर्ने हो। उसले के गरोस्? हरेक दिन सडकमा आओस्? सडकमा आउनु पर्दैन, आवाज चाहिँ नि उठाउनै पर्छ। किन भन्दाखेरि अहिले अब यो राइट टु रिजेक्टको कुराहरू अब हामी सशक्त रूपमा तर कराएकै छन् नि। अगाडि घर अगाडिको सडक हिलाम्मे छ, यो बाटो बना भनेकै छन्, ढल फुटेर छ्याल ब्याल साधारण बना भनेकै छन्, त्यो साधारण तिमीहरू झगडा नगर मिल तिमीहरू, त्यो पनि भनेकै छन्, पार्टीहरू नफुट त्यो पनि भनेकै। अरू के भन्नु न यिनले? होइन, यिनीहरूले त्यसरी भन्ने भन्दा पनि राष्ट्रिय राजनीतिमा र मुख्य चाहिँ नि लिडरसिपहरूमा त्यो आवाज पुग्नु पर्यो कि जनताले अबको लिडरसिपलाई मान्दैनन् भनेर। तर त्यो लिडरसिप सुन्न तयार छैन, ऊ कानमा तेल हालेर बसेको छ। यो सिर्फ लिडरसिपको नेतृत्वको कमजोरीको कारणले मात्रै यो देश नेतृत्वको कमजोरीको कारणले मात्रै होइन, त्यस्तो नेतृत्वको पछि लागिरहने हाम्रो प्रवृत्तिको कारणले। हामी त्यस्तो नेतृत्वको पछि लागिरहनु भएन। हामीले विकल्प खोज्नु पर्यो, विदिन द पार्टी पनि खोज्नु पर्यो, मान्छे किन आउटसाइड द पार्टी पनि खोज्नु। मान्छे किन त्यस्तै नेतृत्वको पछि लागिरहन्छ? 108 किलोको माला लिएर किन चढाइरहन्छ? यसमा त गणेश मानको अभिव्यक्ति नै छ नि, नेपाली जनता भेडा हुनु भनेर भनेकै छ। अब यसलाई के भने भेडासँगै तुलना नगरौँ, प्रवृत्तिसँग तुलना गरौँ। म चाहिँ प्रवृत्तिसँग तुलना गर्छु। भनेपछि त्यो मान्छेले आलोचनात्मक ढङ्गबाट हेरेन, आफूले जसलाई विश्वास गरे त्यसलाई भगवान मानिदियो। उसले परिवर्तन चाहेन। नेपाली जनताले परिवर्तनको निम्ति चाहिँ नि धेरै चाहना राखेका छन्, तर त्यो भइरहेको छैन। आज अब परिवर्तनले मात्र पुग्छ कि प्रगति पनि चाहिन्छ? परिवर्तन के को निम्ति भन्दाखेरि प्रगतिको निम्ति हो। जब हामी परिवर्तनको कुरा गर्छौँ भने त्यो चाहिँ नि विकासको निम्ति हो, त्यो चाहिँ नि प्रगतिको निम्ति डेफिनेटली हो। हामी धेरै मिठा मिठा कुरा गर्न त जान्ने भएछौँ, काम गर्न जान्ने चाहिँ किन भएनौँ? होइन, काम गर्न मौका पाउनु पर्यो त। मौका पाएपछि पो मान्छेले गरेर देखाउन सक्छ। मौका त त्यो मौका चाहिँ नि के भने पुरानै मान्छे, पुरानै प्रवृत्तिलाई पुरानै किसिमको ढर्रा अनुसार चलिरह्यो भने कसरी चाहिँ नि नयाँपन आउँछ र? यो
विवाद पनि कुन तहसम्मको छ भने राष्ट्रपति कार्यालय विवादित छ, संसद विवादित छ, होइन, सरकार छ, अब न्यायालय पनि छ। लिडरसिप कमजोर छ। त्यो कमजोर लिडरसिपले त्यो संस्थाहरू चलाइरह हुनाले डेलिभरी कसैले पनि दिन सकिरहेको छैन। यी सबै निकाय, संसदलाई हेऱ्यो भने संसद त्यस्तै छ, होइन, त्यसपछि न्यायालय हेऱ्यो भने न्यायालय त्यस्तै छ, होइन। इभन सरकारकै प्रवृत्ति हेऱ्यो भने पनि डेलिभरी दिन सक्दैन। सरकार त सबैलाई गाइड गर्ने हो नि त, मुली हो नि, उसले गर्न सक्दैन, गरिरहेको छैन। भनेपछि त के भन्दाखेरि हामी त खालि के भन्दाखेरि एउटा त्यो भुस कुटेर हल्ला गरेर मात्रै हिँड्ने जमात मात्रै भयो। सबै निकाय बदनाम किन हुँदैछन्, किन गराइँदैछ? किन गराइँदैछ भन्दाखेरि अथवा चाहिँ किन भइरहेछ भनौँ, गराइँदैछ भनेर किन कसैलाई दोष दिइहाल्ने हामीले, तर डेफिनेटली हामीले दिनुपर्ने पनि अवस्था आउँछ। केलाउँदै जाँदा, अहिले केलाउँदै जाँदा त आउन सक्छ। त्यो चाहिँ नि के भन्दाखेरि लिडरसिपको असक्षमताकै कारण हो। पोलिटिकल लिडरसिप, मेनली त पोलिटिकल लिडरसिपै हो। न्यायालयमा पोलिटिकल लिडरसिपको के इन्भल्भमेन्ट छ र? डेफिनेटली छ। किन भन्दाखेरि व्यवस्था बनाउने त उही हो नि, तर संसदले नै हो नि बनाउने। न्यायालयको न्यायाधीशले हामी मुद्दा लड्दैनौँ, यान गर्दैनौँ, फैसला गर्दैनौँ भन्छन् त सरकारले के गर्ने? त्यो गलत हो। पार्टीहरूले के गर्ने? त्यो हो भने तिनीहरूलाई स्याक गर्ने, त्यो व्यवस्था बनाउने, त्यो संसदले बनाउने। जस्तो चाहिँ नि भनौँ न, प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? संवैधानिक इजलासले, संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, होइन, त्यसपछि सभामुख, त्यसपछि विपक्षी दलको नेता, यिनीहरू नै होइन हो। भनेपछि यिनीहरूले प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि योग्य मान्छेलाई छान्नु पऱ्यो नि त। तर मैले सुन्दै थिएँ अस्ति सुभाष नेमाङको त दुईचोटि संविधान सभाको अध्यक्ष भएको मान्छे अदालतको विषयमा पार्टीहरूले बोल्नुहुन्न, त्यसरी चाहिँ हामीले गिजो दिनुहुन्न। प्रक्रियाको हिसाबमा हो भने बोल्नु हुँदैन, तर न्याय पनि गलत गरेको छ भने त उच्च अदालत, त्योभन्दा माथिको अदालत जान सक्ने ठाउँ हुन्छ नि त। आज न्यायाधीशहरू, प्रधान न्यायाधीश तपाईँ हटिदिनुहोस् भन्दैछन्, उहाँ भन्दै हुनुहुन्छ मलाई ग्रेसफुल एक्जिट भन्दै हुनुहुन्छ, र न्यायाधीशहरू बेन्चमा बसिराख्नु भएको छैन। अब के हल? म एउटा कुरा भनौँ, यसमा के छ भन्दाखेरि संवैधानिक परिषदबाट नियुक्त भएको प्रधान न्यायाधीशलाई अब अभिवक्ताहरू अथवा चाहिँ नि उहाँका समकक्षी न्यायाधीशहरूलाई मन परेन भनेर राजीनामा माग्ने त उहाँहरूलाई त्यो त न्यायिक प्रक्रिया होइन। त्यसको निम्ति त संसदमा उहाँलाई महाभियोग दर्ता हुनु पर्यो, त्यो दर्ता भएर त्यहाँ चाहिँ नि पुष्टि हुनु पर्यो, उहाँलाई महाभियोग लाउने भनेर चाहिँ नि त्यहाँ मत जाहेर हुनु पर्यो। त्यो भएपछि अनि उहाँले चाहिँ नि राजीनामा दिनुहुन्छ वा छोड्नुहुन्छ अथवा चाहिँ नि उहाँहरूलाई बर्खास्त गरिन्छ। त्यो प्रक्रियामा जानु पर्यो नि त। नैतिकता भन्ने कुरा पनि त हुन्छ होला। नैतिकता एउटा ठाउँमा छ, यहाँनिर यत्रा धेरै न्यायाधीशहरूले प्रधान न्यायाधीशको बारेमा प्रश्न उठाए। गैर नैतिकता अथवा नैतिकता नभएको मान्छेलाई त्यहाँ प्रधान न्यायाधीश किन बनाइयो त? उहाँको विगतको चाहिँ नि क्रियाकलापहरू यथेष्ट थिएन त्यो दिन नहुने भनेर? त्यति बेला संवैधानिक परिषदले किन त्यस्तो निर्णय गर्यो त? के संवैधानिक परिषद जिम्मेवार छैन? त्यो राजनीतिज्ञहरू जिम्मेवार छैनन्? संवैधानिक परिषददेखि संसदीय सुनवाई समितिसम्म आयो कुरा। भनेपछि पार्टीहरूले अनदेखा गर्नु मिल्दैन। कसरी मिल्छ? तर काङ्ग्रेस बोल्दैन, सरकार बोल्दैन, एमाले त बोलिराखेको छ हटाउनु मिल्दैन है भनेर, उसले चाहिँ बोलिराखेको छ। बोलेको कुरालाई त बोलाइ भन्नु पर्यो होइन। अब यो कुराहरू के भन्दाखेरि यसरी के भने असहिष्णु बन्न मिल्दैन, किनभने राजनीति भनेको मूलनीति हो र राजनीतिमा बसेका मुख्य नेताहरूले जसले चाहिँ नि उहाँलाई नियुक्ति गर्दाखेरि यी सबै कुराहरू, उहाँको असक्षमताहरू, अयोग्यताहरू, उहाँले गरेका विगतका क्रियाकलापहरू केही पनि नहेर्ने उहाँलाई नियुक्ति दिने। अब अहिले फिर्ता गर्नु पर्यो भनेदेखि त्यत्रो आवाज उठ्यो, ठिक छ, त्यसलाई हामी मान्छौँ, तर त्यो पनि सडकको भिडमा अथवा चाहिँ नि सडकमा बसेर हल्ला गरे भरमा त कसैको राजीनामा माग्नु त मिल्दैन। त्यसको प्रक्रिया छ। प्रक्रिया के छ त भन्दाखेरि महाभियोग छ। महाभियोग लगाउनलाई उहाँहरू एउटा धारणा बनाउन सक्नुहुन्न, पार्टीहरू कन्सेन्ससमा जान सक्नुहुन्न, गलतलाई गलत हो भनेर एक ठाउँमा बस्न सक्नुहुन्न। भनेपछि त
त्यो हेऱ्यो भने के राजनीति चाहिँ नि असहिष्णु बन्ने। मैले यसै कारण भनेको किन गिजोलिँदैछ त हाम्रा सबै निकायहरूलाई भनेर भने। यो गिजोलिएको कारण के भन्दाखेरि उहाँहरू स्पष्ट हुनुहुन्न, उहाँहरूको भिजन क्लियर छैन। गर्न के खोज्दै हुनुहुन्छ उहाँहरू? यो कन्ट्रीलाई अराजक बनाउने, त्यसपछि भद्रगोल बनाउने, असफल बनाउने। फाइदा के हुन्छ? फाइदा त उहाँहरूलाई पनि हुँदैन, कसैलाई पनि हुँदैन फाइदा। फाइदा हाम्रो चाहिँ नि हामी बिग्रेको देखेर ताली पिट्ने जुन राष्ट्रहरू छन् उनीहरूलाई फाइदा हुन्छ। त उनीहरूले फाइदा लिन्छ, उनीहरूले नै परोक्ष रूपमा यो भूमिका खेलिरहेका खेल्या होला नि। तर दोष त हामीले प्रमाण नभइकन दिन मिलेन नि। दोष हाम्राहरूको कति छ? दोष हामीले हाम्रैमा देख्ने हो, हामीले हाम्रैमा चाहिँ सुधार गर्ने हो। अदालतको अहिलेको यो पेचिलो केसको राजनीतिक पार्टीहरू कति दोषी हुन्? धेरै दोषी छन्। यो अहिलेको अदालत बिग्रेको यो 46-47 सालपछि जब चाहिँ बहुदल व्यवस्था आयो त्यसपछि धेरै बिग्रेको छ। भागभण्डाले बिगार्यो। दलगत स्वार्थले गर्दाखेरि दलगत स्वार्थ चाहिँ नि अदालतमा पनि हाबी भयो, जसको कारणले यो अहिले छरपष्ट भएको, यो उत्कृष्टमा पुगेको। सबै निकायहरू यसरी बदनाम, सबै निकायहरू यसरी चाहिँ नि घृणाको पात्र बने भनेदेखि हामी यो सिस्टम सुधार्ने कुरा अनि विकासका कुरा, समृद्धिका कुरा, अवस्था फेर्नेका कुरा जुन हामी गरिरहेका छौँ नि, यसको के अर्थ रहन्छ? होइन, यसको अर्थ केही पनि रहँदैन यदि हामी राजनीतिलाई सफा गर्दैनौँ। राजनीति भनेको मूल नीति हो र जुन चाहिँ नि सोर्स बिग्रेको छ भने त्यहाँबाट चाहिँ नि सिंचित हुने, जुन हामी इरिगेसन भन्छौँ नि, सिंचित हुने जति पनि जमिनहरू छ ती सबै बिग्रिन्छन्। त्यसमै पहिला राजनीतिबाट सुधार्नु पर्यो। एक्ज्याक्टली, राजनीतिबाट सुधार्ने हो भने प्रमुख तिनै पार्टी अहिले महाधिवेशनमा छन्। काङ्ग्रेस छ, एमाले छ, राप्रपा छ, पुसमा राष्ट्रिय सम्मेलन गर्छु भनेर माओवादीले पनि भनेको छ। यो एउटा प्रमुख अथवा भनौँ महत्त्वपूर्ण समय हो नि त, होइन? त तपाईँ अपेक्षा गर्नुहुन्छ त्यहाँ केही सुधार हुन्छ, त्यो केही बदलिएर फेरिएर तपाईँ जुन भन्नुहुन्छ नि त्यो नहर चाहिँ सफा भएर पानी सफा बगेर आउँछ भनेर अपेक्षा गर्नुभएको। अब महाधिवेशनमा राम्रा मान्छेहरू राम्रो तरिकाले विधान सम्मत है विधिको शासनअनुसार, त्यहाँ पनि विधि छ नि त, त्यो विधिको शासनअनुसार विधानअनुसार चल्यो भने त्यहाँ चाहिँ नि सक्षम नेतृत्वहरू आउँछन्, डेफिनेटली आउँछन्। यदि त्यो चलेन, त्यहाँ पनि तोडमोड भयो, त्यहाँ पनि चाहिँ नि के भने आफ्नो स्वार्थ हाबी भयो, त्यसलाई भद्रगोल गरियो, होइन? मुख्य मान्छेहरूले चाहिँ नि त्यहाँ चाहिँ नि गिजले भनेदेखि डेफिनेटली राम्रो मान्छे आउँदैन। अहिलेकै स्थितिले हेर्दाखेरि त्यहाँ चाहिँ नि तोडमरोड नहुने, आफ्नो पक्षलाई हाबी नगराउने त्यस्तो छ र वातावरण धेरै देखिन्छ। एमालेको हेर्नु केपी शर्मा ओलीको विकल्प देखिन्न त्यहाँ, उहाँ त अब त्यहाँ सर्वसम्मत। अब सबै सर्वसम्मत भयो भने चाहिँ सर्वसम्मत भनेको के? काङ्ग्रेसमा हेर्नुहोस् शेरबहादुर देउवा अझै बलियो देखिनुहुन्छ, माओवादीमा हेर्नुहोस् पुष्पकमल दाहाल प्रचण्डको अर्को विकल्प देखिराखेको छैन। यो एउटा राप्रपामा हेर्नुहोस् त एक तिनै कम। हामीले एउटा बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि सर्वसम्मत भनेको मिलोमत हो। मिलोमतोमा सबै चिज हुन्छ भने त्यहाँ चाहिँ नि यो विधिको शासन प्रिभेल भएकै हुन्छ भन्न मानिँदैन, किनभने त्यहाँ स्वार्थ हाबी भएको छ, मात्र मिलाउने काम भएको छ। निर्वाचनकै प्रक्रियाबाट जितेर आए पनि त यिनै अनुहार आउने हो नि, चारै अनुहार। ठिक छ, निर्वाचन प्रक्रिया यस्तो बनाउनु पर्यो कि त्यहाँ चाहिँ नि बाहिरको मान्छे अथवा जो कहिले पनि देखिया थिएन त्यो मान्छेले पनि त्यो ठाउँमा आउने मौका पाओस्। पात्र फेरियोस् भन्ने चाहनुहुन्छ? होइन, पात्र फेरिनु पर्ने अवस्थामा ठाउँमा फेरिनुपर्छ। जसले चाहिँ नि सधैँभरि प्रमाणित भइसकेको छ, यो चाहिँ नि गनाएको छ। काङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व, माओवादीको नेतृत्व, राप्रपाको नेतृत्व, यिनीहरूको अधिवेशन भएको हुनाले भनेको मैले त यिनीहरूको नेतृत्वको पहिलो लहरमा रहेकाहरू फेरिउन् भन्ने चाहनुहुन्छ? फेरिउन् भन्दा पनि जनताले अथवा उनीहरूको पार्टीको सिस्टम अनुसार राइट मान्छे आउन्। त्योभन्दा मुनिको पुस्ता चाहिँ राम्रो छ भन्ने तपाईँलाई लाग्छ? होइन, त्यो पनि म भन्न सक्दिनँ, मैले त्यसरी भन्न मिल्दैन। मलाई लागेको अनुसारले उनीहरू यो मान्छे आउनुपर्छ भनेर मैले भन्नु मिल्दैन। त्यो भन्नुको अर्थ त म पनि त्यही क्याटेगोरीकोमा गइहालेँ। म त्यसरी भन्दिनँ, म खालि के मात्रै भन्छु भन्दाखेरि राइट मान्छे आउनुपर्छ। अब राइट मान्छे को हो भन्दाखेरि जुन किसिमले निर्वाचन हुनुपर्ने हो त्यो किसिमले मिलेर आयो भने ठिक छ, नत्र धेरै सर्वसम्मति भयो भने त्यसको इन्डिकेसन के हुन्छ भने
त्यहाँ मिलोमतो भयो, गोलमाल भयो। मिलोमतो भयो भने त्यहाँ डेमोक्रेसी हुँदैन। तर मलाई एउटा लागेको यसो हेरेको यहाँ यत्रो गन्जागोल छ, अहिले प्राइम मिनिस्टर चाहिँ नि अब उसमा हुनुहुन्छ युरोपमा, त्यहाँ चाहिँ नि त्यत्रो चाहिँ COP26 भइरहेछ होइन, क्लाइमेट चेन्जको त्यत्रो डिबेट चलिरहेको छ, हाम्रा हिमालहरू नाङ्गै छन्, हामी त बडा जोडिएका छौँ नि त होइन। प्राइम मिनिस्टरको सम्बोधन पनि बडा इन्ट्रेस्टिङ छ। मैले हेरेको अमेरिकाको राष्ट्रपतिसँग उहाँको चाहिँ जेस्चर हेर्नुहोस्, बेलायतको प्रधानमन्त्रीसँग, भारतको प्रधानमन्त्रीसँग छलफल भेटघाट गरिसकेपछिको हेर्नुहोस्, उहाँ बडा कन्फिडेन्ट, आनन्द, मतलब म यस्तो देखिन्छ कि उहाँले कहीँ पनि त अनइजी फिल गरेको जस्तो देखिँदैन, बडा ढुक्क भने जस्तो देखिन्छ। जब यहाँ हुन्छ काठमाडौँमा त्यही प्राइम मिनिस्टर फेरि लुरुक्क परेको, निहुरेको, बोलेको पनि प्रश्न नबुझिने, मतलब यो हो कि यो मैले नबुझेको कुरो के हो भन्दाखेरि हामी अब जस्तो हामी चाहिँ नि अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदाखेरि हामी एकदम छिटो सजिलोसँग कमिट गर्छौँ, तर हामी होम फ्रन्टमा आइसकेपछि अनि त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। इम्प्लिमेन्ट गर्ने बेलामा हामी कमजोर हुन्छौँ, अनि त्यो कमजोर भएपछि अनि क्वेसन रेज हुन्छ कतिपय ठाउँहरूमा। इन्टरनेसनल फोरममा हामीले गरेका कमिटमेन्टहरूको बारेमा क्वेसन रेज भएको छ। त्यो क्वेसन रेज हुँदाखेरि चाहिँ हामी जवाफ दिन सक्दैनौँ, किन भन्दाखेरि हामीले होम फ्रन्टमा त आफ्नै किसिमले मुभ गर्न खोज्छौँ। तर त्यसो हो भनेदेखि पनि त एउटा सङ्कोच त हुनु पर्ने नि। अमेरिकी राष्ट्रपति जतिसुकै हामी यहाँ बसेर साम्राज्यवादी भनेर गाली गरे पनि अमेरिका नै हो नि त। लिडरसिपको खुबी हो। अब अमेरिकाको राष्ट्रपतिसँग उहाँ कम्फर्टेबली बसिराख्नु भएको छ, उहाँ पनि इलेक्टेड हो, हाम्रो पनि त्यही किसिमले आएका हुन्। राष्ट्रको हिसाबले दुईटा नेताहरू समान हुन्। हामीले चाहिँ नि हामीलाई के लाग्छ भने अमेरिकाको राष्ट्रपति धेरै माथिको भने जस्तो लाग्छ, त्यो होइन। हाम्रो नेता र ऊ समकक्ष हो। त्यसै हुनाले त्यहाँ चाहिँ नि के भने हामीमा लघुताभास भन्ने कुरो हुनु हुँदैन। हामीले एउटा लाइन बनाएर गएका छौँ। हामी क्लाइमेट चेन्जको विषयमा अथवा क्लाइमेट सेक्युरिटीको विषयमा हाम्रो पोजिसन के हो, हाम्रो डेडलाइन के हो, त्यो हामी क्लियर छौँ र प्रधानमन्त्री त्यसमा क्लियर हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर त्यो कन्फिडेन्स छ र उहाँ त्यही किसिमले प्रस्तुत हुनुभएको छ। त्यो क्लाइमेट चेन्जको कुरा गर्दा उहाँले सुरक्षा भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ। डेफिनेटली क्लाइमेट सेक्युरिटीको कुरा आइरहेछ। त्यो हो के? त्यो चाहिँ नि अहिले जुन जलवायु परिवर्तनहरू भइरहेछ र त्यसका असरहरू हामीलाई परिरहेछन्, त्यो असरहरूलाई चाहिँ नि के भने म्यानेज गर्ने त्यो जुन कामहरू छ त्यो सेक्युरिटीसँग रिलेटेड छ, ह्युमन सेक्युरिटीसँग रिलेटेड छ। जस्तो एउटा इक्जाम्पलको निम्ति अस्तिको मेलम्चीको त्यत्रो चाहिँ नि डिभास्टेसन जुन भयो, त्यो किन भयो भन्दाखेरि त्यसमा अब खोजी नीति त धेरै होला, जलवायु विशेषज्ञहरूले त्यसमा बढी भन्न सक्नुहुन्छ। तर देखिन्छ के भन्दाखेरि जुन किसिमले हिमालमा एक किसिमको ग्लेसियर हुनुपर्ने त्यो चाहिँ नि ग्लोबल वार्मिङको कारणले घट्दै गयो होइन। अनि यो क्लाइमेटको प्याटर्नहरू पनि चेन्ज भए होइन। जुन बेलामा हुनुपर्ने वर्षा नहुने र हुनु नपर्ने समयमा धेरै हुने, त्यस्ता कारणहरूले गर्दाखेरि त्यहाँ चाहिँ नि त्यत्रो ठुलो विध्वंस भयो होइन, जसको कारणले त्यहाँ कति मान्छे विस्थापित भए। अब अस्ति भर्खरको चाहिँ नि समयमा हुनु नपर्ने बर्खा चाहिँ नि भइदियो दसैँपछि, त्यसले हाम्रो धानमा कति क्षति भयो। यो सबै के भन्दाखेरि क्लाइमेट चेन्जको असर हो र यसले चाहिँ नि ओभरअल ह्युमन सेक्युरिटीलाई असर पारिरहेको छ। हामीले त्यसरी बुझ्नुपर्छ र त्यो हिसाबले चाहिँ नि के भने प्रधानमन्त्रीदेखि लिएर त्यहाँ जति पनि कमिटेड छन् अथवा त्यहाँ चाहिँ भाग लिने नेताहरू छन्, उनीहरूले क्लाइमेट सेक्युरिटी भनेर इम्फेसिस गरिरहेछ र त्यसै गरेर चाहिँ नि यो कार्बन उत्सर्जन गर्ने छ नि जस्तो फरेस्ट ऊहरू, त्यसको निम्ति चाहिँ नि 2030 सम्म अमेरिकनले चाहिँ नि झन्डै $16 अरब चाहिँ नि म पैसा खर्च गर्छु भने, त्यसमा चाहिँ के भन्दाखेरि अब यो चाहिँ नि वन विखण्डन गर्ने, वन चाहिँ नि नाश गर्नेपट्टि हामी नजाने भन्ने कुरो पनि आयो होइन। यी सबै कुराहरू रिलेटेड विथ क्लाइमेट सेक्युरिटी भनेपछि त्यो महत्त्वपूर्ण कुरा छ, एकदमै महत्त्वपूर्ण। तर त्यहाँ त अब ग्लासगोमा त नेपालमा आइसकेपछि कति महत्त्व राख्छ त्यसले? अब नेपालमा आएपछि हामी कतिबद्ध छौँ। जस्तो प्रधानमन्त्रीले
सन् चाहिँ नि 2045 पछि हामी चाहिँ नि के भने कार्बन उत्सर्जनमा चाहिँ नि हामी जिरोमा लिएर आउँछौँ भन्नुभएको छ। व्यवहारमा कति आउँछ? व्यवहारमा कति आउँछ? हुन त हामी कहाँ चाहिँ फेरि बोल्दै पुग्छ होइन, गर्नु त केही पर्दैन नि। अनि त्यही भएर त हामी कमजोर छौँ नि। बोल्न त त्यहाँ बोल्यौँ, त्यही त। अब यहाँ आएर इम्प्लिमेन्ट गर्नुपर्छ। इम्प्लिमेन्ट गर्दाखेरि अब हामी कतिको त्यसमा चाहिँ नि कटिबद्ध हुन्छौँ त्यो हेर्न बाँकी छ। हाम्रा पार्टीहरूका प्रमुख एजेन्डा के रहन्छन्? पार्टीको प्रमुख एजेन्डा त राष्ट्रिय हितलाई प्रवर्धन गर्ने नै हुनुपर्छ। रहन्छ त्यस्तो? हुनुपर्छ। त्यो रहेन र उनीहरू चाहिँ नि के भने पार्टीको एजेन्डामा चाहिँ नि राख्ने, विधानमा चाहिँ नि राख्ने। हामीले जति पार्टीलाई, पार्टीका नेताहरूलाई आलोचना गर्छौँ नि कि यिनीहरू खत्तम भए, काम नलाग्ने भए, आफूलाई मात्र हेर्छन्, वास्तवमै यिनीहरू यति धेरै इन्ट्रोभर्ट छन् वा हामी यिनीहरूको अति बढी चाहिँ निन्दा? म धेरै भन्दिनँ। म अहिले एउटा सानो कुरा मात्रै भन्छु। जस्तो न्यायालयको केसमा, प्रधान न्यायाधीशको बहिरगमनको केसमा कुरा उठाइरहँदाखेरि कतिपय राष्ट्रिय स्तरका नेताहरूले के भनेका छन् भने यो चाहिँ नि राजनैतिक विषय होइन, यो चाहिँ नि न्यायालयले आफैले मिलाउनुपर्छ, उसको मुद्दा उसैले मिलाउनुपर्छ। त्यो गलत बोलिरहेछन् उहाँहरू। किन भन्दाखेरि त्यहाँ बिग्रेको राजनैतिक भागभण्डाको कारणले बिग्रेको हो र त्यसलाई चाहिँ नि के भने निकासा दिनुपर्ने संसदले हो। संसदमा उहाँहरूले एजेन्डा लानुपर्छ र त्यो यदि प्रधान न्यायाधीशले गलतै गरेका छन् र जुन किसिमले अहिले आन्दोलन भइरहेछ, यो यत्रो उत्कृष्ट उसमा चाहिँ नि माथिल्लो तहमा भइरहेछ, अब यसलाई चाहिँ नि एड्रेस गरेन भने राजनीति त बिथोलिन्छ। यो होल कन्ट्रीको न्याय सिस्टम बिग्रनु भनेको हाम्रो सामाजिक सिस्टम बिग्रनु हो। अनि समाज बिग्रेपछि राजनीति चाहिँ नि अडिरहन्छ त। भनेपछि त्यस्तो किसिमको सोच राखेर हिँड्ने नेतालाई हामी कसरी चाहिँ नि राजनेता र यिनीहरू चाहिँ नि भिजन भएको नेता भनेर मान्ने? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यो चाहिँ बिग्रिँदै गयो, सबै प्रणाली, सबै संस्थाहरू बिग्रिँदै गयो भने प्रणालीमाथि प्रश्न उठ्छ, समाज बिग्रिन्छ। त्यसपछि त के हुन्छ? अराजकता। अराजकतामा त त्यही शक्ति हाबी हुन्छ जो बलियो छ। त्यति बेला के सेनाको भूमिका बढ्छ? होइन, त्यसमा बलियो भनेको त जनता हो। सम्पूर्ण शक्ति चाहिँ नि केन्द्रित, हाम्रो सार्वभौम सत्ता कहाँ केन्द्रित छ त भन्दाखेरि नेपाली जनतामा केन्द्रित। तर हतियार सहितको शक्ति हो नि त ऊ। हतियारले गर्ने होइन। हतियारले चाहिँ नि के भन्दाखेरि हतियार गलत ठाउँमा प्रयोग पनि गर्न मिल्दैन र त्यसरी हतियार चाहिँ नि जथाभावी नियतमा जनतामा प्रयोग भयो भनेदेखि त भोलि गएर ह्युमेनिटेरियन लहरू एक्टिभ हुन्छन्। अहिलेका हाम्रा सबै संस्थाहरू बदनाम हुँदै जाने, पार्टीहरू घृणित हुँदै जाने, नेताहरू आउँदाखेरि घृणाको पात्र हुने मानिसहरूले छिछि दूर गर्ने अवस्था बन्दै गयो भने त्यति बेला यो देशलाई सम्हाल्छ कसले? यही जनताबाटै चाहिँ नि आउनुपर्छ, त्यो उठ्नुपर्छ। विकल्प अर्को यही जनताबाट आउँछ। जनताबाटै, जनताकै निम्ति हो। एक थरी मानिस चाहिँ भद्रकालीतर्फ आँखा लगाइरहेका छन्। त्यो सोच गलत हो र त्यसलाई चाहिँ नि के भन्दाखेरि त्यो प्रावधानको निम्ति त्यो सेना बनाइएको होइन। आफ्नो जनताको विरुद्ध चाहिँ नि त्यसलाई प्रयोग गर्नको निम्ति बनाइएको संस्था होइन। त्यो चाहिँ नि देशमा विभिन्न चाहिँ नि विषम परिस्थिति आयो, त्यसमा कि ती मानिसहरू प्रोभोक गरिरहेका छन् सेनालाई? डेफिनेटली प्रोभोक गरिरहेछन्। उद्देश्य के? उद्देश्य चाहिँ नि के भन्दाखेरि नबुझेको। बुझेको हो भनेदेखि शक्तिको स्रोत भनेको नेपाली जनता हो, त्योभन्दा बाहेक अर्को शक्तिको स्रोत छैन नेपालको हकमा। र त्यो जुन भद्रकालीमा तपाईँले सेनाको कुरा गरिरहनु भएको छ, त्यो पनि नेपाली जनताबाटै बनेको र नेपाली जनता मालिक हो, नोकर होइन। भनेपछि एउटा नोकरले मालिकको विरुद्धमा जान्छ भने त्यो त सिस्टममा गडबडी हो नि। त्यसै हुनाले यो बिग्रेको नेपाल बिग्रँदाखेरि नेपाली जनतालाई नै चासोको विषय हुनुपर्छ र नेपाली जनताबाट नै यो मिल्न सक्नुपर्छ। अराजकता भएछ अरे भनेदेखि पनि त्यहाँ संयमता अपनाउँदै विकल्प जनताले दिनुपर्छ। त्यसलाई ड्यामेज हुन नदिनको निम्ति केही हदसम्म सेना जस्तो संस्था प्रयोग हुन सक्छ, तर उसको टिचिङ, उसको स्कुलिङ के छ त भन्दाखेरि नियतता जनतालाई चाहिँ असर पर्नु हुँदैन। नेपाली सेना राजनीति कति गर्छ? होइन, नेपाली सेनाले राजनीति गरेको जस्तो त मलाई लाग्दैन। राजनीति गर्नु पनि हुँदैन, राजनीति बुझ्नु चाहिँ नि पर्छ। किन भन्दाखेरि कसले मेरो विरुद्धमा चलखेल गरिरहेछ अथवा देशको चाहिँ नि समग्र
सुरक्षा व्यवस्थामा कसले चाहिँ नि खेलिरहेछ र कहाँ चाहिँ नि के भने हाम्रो स्थिरतामा असर परिरहेछ भन्ने कुरो बुझ्ने काम चाहिँ नि सेनाले डेफिनेटली गरिरहनुपर्छ। तर उसले राजनीति गर्ने होइन, राजनीतिज्ञले नै गर्ने हो र भोग्ने पनि त्यही राजनीतिज्ञले हो। अहिले यो देशको एक नम्बरको दुश्मन को हो? हाम्रो गरिबी हो, हामीमा भएको गलत सोच हो। हामीले चाहिँ नि के भन्दाखेरि यो पुरै नेपाललाई चाहिँ नि जोकर बनाएर, नेपाली जनतालाई जोकर बनाएर जुन किसिमले हामी आफ्नो स्वार्थ बढाउन खोजिरहेछौँ त्यो किसिमको प्रवृत्ति हो हाम्रो समस्या। जनतालाई जोकर कसले बनाइरहेको छ? यो जो अहिले चाहिँ नि मुख्य सत्तामा पुगेका छन् र जसले चाहिँ नि देश हाँकिरहेछन् तिनले जोकर बनाइरहेछन्। अरू कसले बनाउन सक्छ? अरूले जोकर बनाएर जोकर बनिँदैन। जोकर त देखाउने दाँत र खाने दाँत फरक भएपछि अनि त्यहाँ समस्या सुरु हुन्छ। तर ती जोकर बनाउनेहरू पनि पर्सि त हजुर हामीलाई भोट दिनुहोस् भन्दै कोही धान काट्न जान्छन्, कोही खेत खन्दिन जान्छन्। त्यसलाई बुझ्दै नबुझिकन भोट हालेर अनि त्यसलाई फेरि माथि पुगेपछि त त्यसले छोडिदिन्छ। अनि त्यसपछि त फेरि किन म तिमीहरूको समस्या हेरौँ? मुखले त भन्दैन, एक दिन व्यवहारले भन्छ। एक दिन ऊ नमस्ते गर्छ, 365 दिन अर्कोले नमस्ते खान्छ। त्यो चाहिँ नि सिनोनम भयो, सांकेतिक भयो। तर मतलब बुझाइ चाहिँ नि त्यसरी बुझ्नु आवश्यक छ। मतलब र अब नेपाली जनताले आफू के हो भन्ने कुरा बुझ्नुपर्छ। पब्लिक नउठेदेखि त झन् बर्बाद हुने देखियो। पब्लिक उठेन र पब्लिकले बोल्दैन भने चोर फटाले बोल्न थाल्छन्, खराब मान्छे प्रवृत्ति भएका मान्छेले बोल्न थाल्छन् र तिनीहरू हाबी हुन्छन्। त्यो हाबी हुन नदिने काम हाम्रै हो, नेपाली जनताकै हो। पार्टीहरूमा पनि त इमान्दार, सादगीपूर्ण विचारले प्रेरित मानिसहरू छन्। खै त तिनीहरू छन्, तर तिनीहरूलाई के भन्दाखेरि मौका दिन्न र उनीहरू पनि मौका दिन्न कि उनीहरू त्यो मौका लिन सकिरहेका छैनन्। एक त लिन नसकिया पनि हुनसक्छ, किनभने क्षमता भएन, क्षमता टाठाबाठासँग हुन्छ होइन। अब त्यो हिसाबले चाहिँ के भने उनीहरूले मौका पाएनन्। मौका नपाएपछि उनीहरूले देखाउनु पनि सकेनन् आफ्नो क्षमता। अब विचार भएको विचारवान मान्छे भन्ने अनि त्यो विचार प्रधान मान्छे नै फेरि बलियो छैन, ऊ चाहिँ क्षमता यसो छ। मिलेन नि यो कुरा। हाम्रो संस्कार बिग्रिसकेको छ। जबसम्म संस्कार चाहिँ नि परिवर्तन हुँदैन। आज क्षमता भने कि पैसा हो? पैसा पनि वान अफ द क्षमता हो। यो विचार चाहिँ अब गौण भयो होइन, विचार गौण होइन। विचार चाहिँ नि के भन्दाखेरि समयमा आउँछ, त्यसको निम्ति बुझ्न कठिन हुन्छ होइन। त्यो टेस्टेड हुनुपर्छ, त्यो चाहिँ नि गाह्रो छ होइन। फेरि मान्छे विचारमा अडिरहँदैन, नअडेपछि त्यसको विचार आउटडेटेड हुन्छ होइन। फेरि त्यो विचार बुझ्नको निम्ति त्यो किसिमको स्कुलिङ, त्यो किसिमको टिचिङ हुनुपर्छ। भनेपछि अलि लामै समयसम्म चाहिँ यस्तै अलमल हुने रहेछ हाम्रो नेपालमा। संस्कार परिवर्तन हुनको निम्ति धेरै समय लाग्छ, धेरै हन्डर खानुपर्छ, धेरै पे गर्नुपर्छ। यसको बिचमा चाहिँ नि राजै फर्काउँ, पुरानै ठिक, मामा घरै ठिक थियो भन्ने आन्दोलन चल्यो भने चाहिँ होइन। आन्दोलन चल्यो र जनताले स्थापित गर्यो भने राजा फेरि आउँछन्। उनी कसैले भनेर गएका होइनन्, त्यही नेपाली जनताको आवाज, त्यही नेपाली जनताको चाहिँ नि आन्दोलनको प्रतिफल स्वरूप उहाँले छोड्नु पर्यो हो। र भोलि त्यही जनताले फेरि राजालाई ल्याउनको निम्ति आन्दोलन गर्छन् र त्यो किसिमको जनमत बन्छ भनेदेखि राजा फेरि आउन पनि सक्छ। त्यो माहौल देख्नुहुन्छ? होइन, माहौल त यस्तै गडबड भइरह्यो भने मान्छेले विकल्प खोज्दै जान्छ। यहाँले सुरुमा पनि भन्नुभयो नि, विकल्प खोज्दै जान्छ। त्यो विकल्प दिनेहरू बिस्तारै देखिन्छन्, उनीहरूको भिजनहरू आउँछ, उनीहरूको शक्तिको मतलब उनीहरूको क्षमताको चाहिँ नि परीक्षण हुन्छ। त्यसपछि अनि उनीहरू स्थापित हुने हो। स्थापित पावर र परिवर्तनकारी पावरको बिचमा जहिले पनि द्वन्द्व हुन्छ। अब अहिले स्थापित पावर पनि कमजोर हुँदै गइरहेछ बिकज अफ आफ्नै कारणले कमजोर हुँदै गइरहेछ। अरू कोही कसैको कारणले होइन, आफ्नै मतिले, आफ्नै कारणले। अब परिवर्तनकारी जुन चाहिँ नि पावर छ त्यसले आफूलाई प्रुफ गर्नुपर्छ। सामान्य कुरा छ कि तपाईँ परिवर्तन हुनु पर्यो कि परिवर्तनको लागि तयार हुनु पर्यो।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर उमेश भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।